ya gare benjen be la gare nje be ma jo ne go la nde ro me dan alo no zem bo gane. Or gen rum bo che la cha ce lo la so ta si delik sambon dar sa bin aru. Aza ma tabay aru sama cha bises gare ami tabay ami guru rum bo che prati srada asta bhakti rakhne byaktitwa haru ko lagi chai bauda anuyayi haru ko lagi chai hamro dashami bhancha ni ta. ओ दशमी चाहिँ एकदम महत्त्वपूर्ण छ है हामी तपाईँ हाम्रो लागि अनि यो दशमीमा चाहिँ हामीले यसको महत्त्व बुझेर अलिकति पुण्यको कार्यमा पूजापाठ त्यसै गरेर गणचक्र पूजा छोकहरूमा हामीले अलिकति समय दिन सक्यो अलिकति महत्त्व राख्न सक्यो भने चाहिँ एकदमै प्रभावकारी छ सही कुरालाई म यहाँ आज गुरु रम्बुची स्वयंले नै व्याख्या गर्नुभएको है कथाङ ढेङ्गाभित्र अनि लम्बो कथाङ भन्ने अध्यायमा चाहिँ पेज नम्बर 977 चाहिँ के व्याख्या गर्नुभएको छ त भन्दाखेरि गुरु रम्बुची स्वयंले छेचु लाने छोपर जा भन्नुभएको छ है दशमीमा चाहिँ अनि पूजा गर भन्नुभएको छ है विशेष दशमीमा अनि दशमीमा प्रत्येक महिनाको चाहिँ हाम्रो बोटपात्र अनुसार छेजुङ्गामा दाङ छेजु छिमा भन्ने दुइटा आउँछ है हरेक महिनाको भोटपात्र अनुसार हरेक महिनाको अनि दस गते दशमी र पच्चिस गते चाहिँ त्यो पनि पछिको दशमी पर्छ त्यसलाई चाहिँ हामीले ढाकिने दिवस भन्ने गर्छौँ अनि गुरु रम्बुजी के भन्नुभएको छ त भन्दाखेरि छेचु लाने छेपर चा भन्नुभएको छ हरेक दशमीमा चाहिँ अनि हामीले पूजा गर भन्नुभएको छ खाण्डो छेसङ टिन्सिन दोष त्यो दिनमा चाहिँ उक्त दिनमा चाहिँ अनि खाण्डोहरू है बद्र धर्मको लागि अनि खाण्डोहरू चाहिँ आकाशको बादल जस्तो थुप्रिने छ भन्नुभएको छ एक ठाउँमा जम्मा हुने छ भन्नुभएको छ हामीले अब छोकहरू गऱ्यो भने गणचक्र पूजा गऱ्यो भने चाहिँ खाण्डोहरू चाहिँ अनि त्यो ठाउँमा चाहिँ अनि बादल थुप्रिएको जस्तो खाण्डोहरू अनि त्यो ठाउँमा थुप्रिएर अनि हामीलाई आशीर्वाद दिनेछ भन्न खोजेको है लुकी छोपा छ्याग्या गर अनि उक्त दिनमा चाहिँ हाम्रो शरीरको पूजा चाहिँ के गर्नुपर्छ लुकी छोपा कायाको पूजा भनौँ न कायाको पूजा चाहिँ के हो त भने छ्याग्या खर मुद्रा र अनि हाम्रो के भन्छ अब मुद्राद्वारा गरिने विभिन्न नृत्यहरू है शरीरको छोपा शरीरको शरीरद्वारा गरिने हामीले पूजा चाहिँ के हो त भन्दाखेरि अनि मुद्रा र अनि नृत्यहरू अरे है घाकी छोपा याङ्यन घाक ध्यान घाकी छोपा अब हामीले वाकाको पूजा भनौँ न हाम्रो भजनको पूजा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अनि याङ्याम्बो पूजा गर्दाखेरि त्यो भागाहरू लयहरू राम्रोसँग मिलाएर अनि एकदम मिठो आवाजमा लयहरू भागाहरू दाङ भन्छ हामीले छेउ भाषामै दाङहरू एकदम मिठोसँग अनि मन्त्र जप है मन्त्र जप अनि मन्त्रहरू हामीले वाचन गर्दाखेरि पनि एकदमै मिठो धुनमा र विशेष गरेर पूजा गर्दाखेरि पूजाहरूको आफ्नो भागाहरू हुन्छ है ओ त्यो अनुसार गर्नुपर्छ भन्नुभएको छ है नागी त्यो चाहिँ के हो त भन्दा हाम्रो वाकाको पूजा हो अरे हाम्रो वचनको पूजा त्यो चाहिँ हेनला दुन लासो ढुम्बा लासो याङ अब त्यो चाहिँ अब स्तुति त्यो चाहिँ भन्नुको चाहिँ स्तुति प्रशंसा गरेको बुद्ध बोधिसत्वहरूलाई ढाका ढाकिनेहरूलाई गुरु इष्टदेव ढाकिनेहरूलाई हामीले चाहिँ अनि स्तुति गर्छ नि त स्तुतिले चाहिँ स्तुति चाहिँ हेला दुम्बा लासो याङ भन्नुभएको छ हेला दुम्बा भन्नु अष्टाङ्ग पूजा है स्तुतिमा अष्टाङ्ग पूजाहरू एकदमै मिठो भागासहित अनि भाषण गर भन्नुभएको छ नादुङ ढिल्बु चाङ्ती छास अनि ढ्याङ्रो बजाउने अनि के भन्छ घन्टी बजाउने ढिल्बु चाङ्ती ढा भनेको चाहिँ अब हामीले रोलमाहरू सिङ्गिङहरू बजाउँछ नि त ए छाम्टाहरू त्यस्तो आवाज चाहिँ त्यो त्यो त्यस्तो खालको पूजा त्यो सबै के भन्छ बाजागाजाहरूले चाहिँ डोबे दिन्थ्यो छोकरखोर भन्नुभएको छ प्राणी हितको लागि हामीले जस्तो पूजा गर्दाखेरि नि ठोयो दिन्थ्यो भन्नुभएको छ गुरु मुचीले प्राणी हितको लागि प्राणी कल्याणको लागि चाहिँ अनि बोधिचित्तको आशयले चाहिँ अनि छोकरखोर धर्मचक्र प्रवर्तन गर धर्मचक्र प्रवर्धन गर अथवा हामीले चाहिँ गणचक्र पूजा गर भन्नुभएको है झेनम फुसुङ छोपा अब पूजा गर्ने बेला पनि हामीले अब छोक गणचक्र पूजाहरू गर्दाखेरि पनि अनि झेनम फुसुङ छोपा धम द्रव्यहरू पनि एकदम सम्पन्न रूपले सबै पुगेको त्यो हुनुपर्छ झेनम फुसुङ छोपा धम एकदम गुणस्तरीय है राम्रो सबै पुगेको फेरि हामीले छोकहरू किन्दाखेरि पनि गुणस्तरीय गुणस्तरीय भन्दैमा फेरि हामीले एकदमै मनपर्ने पर्ने आफूले खान मिठो लाग्ने कुराहरू चाहिँ हामीले किनेन के हुन्छ त्यो अट्याचमेन्टमा गयो त्यही कारण त्यो चाहिँ नहेरिकन हामीले एकदम प्रसादको रूपमा एकदमै के भन्छ गुणस्तरीय एकदम राम्रो राम्रो वस्तु खा मिठो मिठो राम्रो
द्रव्यहरू अनि सम्पन्न रूपमा हामीले चाहिँ अनि छोकमा चढाउनु पर्छ भन्नुभएको चाहिँ जेनम फुसु चुपन चामर श्यामदाङ थे बेसिन. फेरि हामीले मण्डलामा अथवा हाम्रो के भन्छ छेसममा चाहिँ अब पूजा गणचक्र पूजा गर्दाखेरि पनि अब आफ्नो छोकहरू सजाउने ठाउँ हुन्छ नि हो त्यो ठाउँमा चाहिँ एकदम सफासँग सजाउनु पर्छ अरे चामर श्यामदाङ थे बेस. सजाउने मात्रै होइन हामीले अनि त्यो पनि के हो श्रद्धाले देव्य सिन भनेको श्रद्धाले चाहिँ रसिएको हुनुपर्छ अरे देव्य सिन. रिम्बा मान्दुर नेसेताङ रिम्बा मान्दुर भनेको अब हामीले अष्टाङ्ग पूजा पानी चढाउँदाखेरि पनि अर्गम पाद्यम पुष्पे दिव्यहरू सबै क्रमबद्ध रूपमा गडबड नभइकन चाहिँ हामीले सजाउनु पर्छ भन्नुभयो चाहिँ कुन ठाउँमा दादर राख्ने कुन ठाउँमा धुची राख्ने कुन ठाउँमा मेन राख्ने होइन कुन ठाउँमा अब हिदमको तर्मा राख्ने कुन ठाउँमा चाहिँ मेन तर राख्ने कुन ठाउँमा चाहिँ धर्मपालाको बाहिर चढाउने तर्माहरू राख्ने होइन जस्तै चासुङ गर्दाखेरि पनि अब चासुङको तर्मा हुन्छ लामा हिदम खाण्डको तर्मा चाहिँ दायाँ बायाँ कता राख्ने सबै क्रमबद्ध रूपमा रिम्बा मान्दुर भन्नुभएको चाहिँ छोक कहाँ राख्ने त्यसै गरेर छोकसाङ कहाँ राख्ने होइन हो त्यस्तो क्रम चाहिँ नबिगारिकन क्रमबद्ध रूपमा चाहिँ सजाउनुपर्छ. नेसेताङ भनेको कुन पूजा चाहिँ कुन पूजाको द्रव्य चाहिँ कुन स्थानमा राख्ने त्यो पनि स्थान थाहा पाउनुपर्छ अरे नेसेताङ जानेर छुमा सेम्बे छोला चुन अनि त्यस्तो गऱ्यो भने चाहिँ कहिले खेर नजाने है अनि पुण्य धेरै सञ्चय हुने खालको यस्तो चाहिँ छोपामा यस्तो पूजामा चाहिँ हामी अनि के भन्छ मेहनत गर्नुपर्छ भन्नुभएको चाहिँ छोला चुन ख्यालसी छो धाउँथ्यौँ भाइन यस्तो गर्न सक्यो भने चाहिँ हामीले एउटा राजकुमारले चाहिँ राजाको गद्दी प्राप्त भएको जस्तै हामीले पनि धेरै अनि उपाधि अब फल भनौँ न फल पुण्यहरू धेरै प्राप्त हुनेछ भन्नुभएको चाहिँ राजगद्दी जस्तै मिल्नेहरू क्या त्यो ख्यालसी छो धाउँथ्यौँ भाइन भन्नुभएको छ अथवा हामीले अब हाम्रो बोर्ड के भन्छ ग्यासै छुताउँथ्यौँ बा हिन् भन्नुभएको छ. अब उदाहरण राख्यो भने राजाहरूलाई पनि अब हामीले राजकुमारलाई गद्दीमा राख्ने बेलामा पनि हामीले के चढाउनुपर्छ क्रमबद्ध रूपमा चढाउँछ नि जस्तै अष्टमङ्गलको द्रव्यहरू पनि चढाउँदाखेरि क्रमबद्ध रूपमा चढाउनु पऱ्यो होइन. त्यसै गरी तपाईँहरूले अब घरमा पूजापानी चढाउँदाखेरि अब त्यो छोटो मात्रै पूजापानी मात्रै अब विस्तृत रूपमा तपाईँले अर्गम पाद्यम अब यो शब्द पूजा पानीहरू चढाउँदाखेरि पनि अब जस्तै अर्गम पाद्यम सबै चढाउँदाखेरि पनि अब क्रमबद्ध रूपमा चढाउनु पर्ने हो क्रम चाहिँ नभिराइकन हो नभिराइकन चाहिँ त्यसरी चढाउनु पर्छ. कस्तो उदाहरण राख्यो भने कस्तो भन्दाखेरि अनि राजा राजकुमारलाई चाहिँ राजगद्दीमा गद्दी आरोहण गर्दाखेरि हामीले चाहिँ अनि उहाँलाई चाहिँ के चढाउनु पर्छ होइन हो ग्यासी नादिन अनि त्यस्तोहरू ग्यालसी नादिनहरू अनि टासी ताग्येहरू चलाउँछ नि हो त्यस्तो रूपमा चाहिँ क्रमबद्ध रूपमा हामीले अनि चलाउनु पर्छ भनेको चाहिँ त्यो बाहिन यस्तै रूपमा चाहिँ हामीले मिल्ने हो भन्नुभएको छ. त्यस्तै रूपमा चाहिँ गर्नुपर्छ भने उदाहरण राख्यो अब यस्तो यसरी हामीले एकदम राम्रोसँग पूजा गर्न सक्यो भने फाइदा के छ त यसबाट हामीले के प्राप्त हुन्छ त भन्दाखेरि सोम्बो छे रिङ लोङचो छे भन्नुभएको छ. अब के भन्छ विद्यमान रहेको व्यक्तिहरू पनि विद्यमान रहेको प्राणीहरू जस्तै तपाईँ हामी लगायत हाम्रो जजमान होइन तपाईँ हामी जति हामीले जो जसको लागि पूजा गर्छ अथवा जो जसले यो पूजा गर्छ हो उक्त व्यक्तिको चाहिँ अनि सम्भो विद्यमान रहेकोहरूको चाहिँ अनि छेरिङ आयु लामो हुनेछ भन्नु लङ्चो छे अनि धनझनको पनि एकदम वृद्धि हुने अब त्यो पुण्यले हुने हो नि त पुण्य राम्रो पुण्य कमाएपछि अनि लङ्चो छे सधैँ धनझन वृद्धि हुने कहिले पनि अब धनझनको अभाव नहुने हो त्यस्तो खालको सिद्धि चाहिँ हामीमा प्राप्त हुन्छ भन्नुभएको छ. सिम्बो नाम के ठिपा थाक र हामीले मृतकहरूको लागि मृतकहरूको नाममा यो पूजा छोक जस्तै कुनै अब पूजा विधिहरू छोकाहरू गऱ्यो भने चाहिँ सिम्बो नाम के ठेपा थाक र मृतकहरूको पनि पाप क्लेश चाहिँ के हुन्छ शुद्ध हुनेछ पाप क्लेश आवरणहरू शुद्ध हुनेछ भनेको चाहिँ लदाङ मे किनेलिन र त्यो मरेको मान्छे पनि अनि देवताको उच्च स्थान है थोरी भन्छ नि अब सद्गतिमा अनि देवताको मानिसको राम्रो झुनी पाउने छ भनेको छ त्यो किनेल दागबाट जे भे छोकिय छौँ त्यही कारण शुद्ध गर्ने चाहिँ अनि दाखबाट चेपे छोकै छौँ भनेको चाहिँ दाखबाट चेपा भनेको चाहिँ अब शुद्ध गर्ने शुद्धिकरण गर्ने चाहिँ अनि यो पूजापाठ यो विशेष गरी यो गणचक्र पूजाहरू चाहिँ अनि यो हामीलाई मरेर गएको मान्छे मृतकको पनि र जीवित रहेको मान्छेहरूको पनि पाप र कर्मकले शुद्ध गर्ने सबैभन्दा उत्तम उपाय हो भन्नुभएको छ है दाखपे छोक दाक्षिण भाग्छ दाखबाट क्युर त्योसँगै अनि धाक्षण आफ्नो लगायत अन्य प्राणीहरूको पनि अनि भाक्षा भन्छ नि हामीले भाक्षा भन्नु वासना हेबिचल हो पहिला जुनी कर्म जुनी जुनीबाट हामीले चाहिँ मनमा राखेको नराम्रो वासनाहरू जस्तै रिस राग ईर्ष्या ढाक गमन पनि सबै वासना हो नि त किनभने हामी एकछिनमा रिस उठ्छ किनभने यो अहिले मात्रै होइन जन्मौँ जन्मौँ हामीले बानिराखेको छ नि त अनि एकछिनमा राम्रो कुरादेखि हाम्रो मनमा आसक्त आउँछ
राग आउँछ त्यो पनि पहिले जुनीबाट हामीले वासना राखेको कारणले है त्यस्तै त्यस्तै अब अलि अरूको सम्पत्ति अरूको सम्पन्न देख्यो भने हामीले ईर्ष्या जाग्छ होइन त्यसै गरेर अज्ञानता भयो यो सबैद्वारा चाहिँ अब अज्ञानताको सञ्चय हुन्छ अज्ञानताको वृद्धि हुन्छ हो त्यस गरी यो सबै के हो शुद्ध हुन्छ भन्नुभयो आफू लगायत अन्य प्राणीहरूको छोपा यो न खेवा यो जहाँ पूजा छ त्यहाँ पुण्य छ अरे छोपा मे न खेवा मे जहाँ पूजा छैन त्यहाँ पुण्य छैन अरे चसुम नेपा छोपे ने अब त्रिमूल भन्छ नि हामीले अब वज्रयानको हिसाबले त्रिमूल भन्छ अब शुद्रयानको हिसाबले चाहिँ त्रिरत्न भन्छ नि अब वज्रयानको हिसाबले त्रिमूल लामा हेदम खाण्डु गुरु इष्टदेव ढाकिने पनि केले प्रसन्न हुन्छ त केले खुसी हुन्छ त भन्दाखेरि अनि यो पूजाले छोपाले अनि प्रसन्न हुन्छ अरे फामे ढिल्ने छोपेको अब हाम्रो बुवा आमाको ऋण ऋण भनौँ न बुवा आमाको ऋण पनि अनि हामीले चाहिँ यो छोपा पूजा गऱ्यो भने यसले यसले तिर्न सक्छ अरे अब बुवा आमा भन्दा अहिलेको तत्कालको बुवा आमा पनि भयो त्यो सँगै संसारको सबै प्राणीहरू हाम्रो मायानको दृष्टिकोणले चाहिँ अनि एक न एकपटक हाम्रो बुवा आमा पक्कै पनि गरेको छ तिनीहरू सबैको ऋण पनि यही हाम्रो गणचक्र पूजा विशेष गरेर यो अब दशमीहरूमा छोक गर्ने अब त्यो सँगै अब हामीले अन्य पूजाहरू गर्छ नि अब जस्तो बुद्ध धर्मको जति पनि साधना छ त्यो साधनाहरूले पनि तिर्छ भन्ने कुरा हो है फामेन्टेलियन छोपेकोट चिन्डे लुलाङ लङ्चे छे भन्नुभएको छ र हामी अब आगामी दिनहरूमा जस्तो रूप लिए पनि जस्तो जन्म लिए पनि त्यो व्यक्ति चाहिँ के हुन्छ सधैँ एकदमै धनी एकदमै सम्पन्न एकदम सुख सम्पन्न भएर चाहिँ अनि जन्मिने छ भन्नुभएको छ है लङ्चे छे छोपे फेन कप्दे निसु पाओस् अनि छोपाको अनुशंसा व्याख्या गर्ने क्रममा अनि के भन्छ बिसौँ अध्याय हो भन्ने यहाँ समाप्त भयो भनेर लेख्नुपर्छ है लेख्नुभएको रहेछ यो चाहिँ मैले हाम्रो गुरु रम्बुछेको जीवनी सम्बन्धित एउटा कथाङ देङा भन्ने एउटा पुस्तक छ बोट भाषामा है सम्पूर्ण लिपिमा छ हो त्यो पढ्ने क्रममा चाहिँ मैले भेटाएको त्यही कुरालाई चाहिँ मैले यसरी यहाँ नोट गरेर राखेको अनि तपाईँहरू सामु अनि मैले सेयर गरेको छु विशेष गरेर अब हामीले छोक पूजाहरू गर्दाखेरि पनि एकदम त्यो छोक खाने बेलामा पनि हामीले खानेकुराको भावना गरेर कहिले पनि खानु हुँदैन किन भन्दा एउटा प्रसादको रूपमा अब वज्रयानको शास्त्रहरूमा धेरै व्याख्या गरेको छ नि अब छोक पनि अब हाम्रो अब पञ्च इन्द्रियले पञ्च विज्ञानले ग्रहण गर्ने होइन ग्रहण गर्दाखेरि पनि अब कहाँ चाहिँ विलिन गर्ने हो त्यस्तो उपाय अब गहन विषयहरू धेरै छ तर तपाईँ हामीले सामान्यमा बुझ्नुपर्ने चाहिँ एकदम श्रद्धा आस्था भक्ति गरेर छोकलाई एउटा प्रसादको रूपमा त्यो हामीले ग्रहण गरेपछि हाम्रो रोग बिमार होइन अशान्ति हाम्रो दशा ग्रहहरू सबै शान्त हुन्छन् र हामीलाई चाहिँ छिट्टो सिद्धिको योग्य योग हुन्छ है त्यही कारण अनि छोक पूजा गर्दाखेरि पनि अब हामीले अब तपाईँहरूले पूजा विधिहरूमा तपाईँहरूले थाहा पाउनुहुन्छ होला चेन्डेनतिर चाहिँ हामीले बुद्ध बुद्धि सत्व ढाका ढाकिनेहरू त्रिमूल देवगणहरूलाई चाहिँ हामीले आमन्त्रण गरेर त्यहाँ हाम्रो के भन्छ पूजाको आसनमा के भन्छ विराजमान हुनुहुन्छ उहाँहरू है अनि हामीले आमन्त्रण गरेपछि त्यहाँ हामीले वासस्थान गराएपछि अनि उहाँहरूले चाहिँ आशीर्वाद दिनु उहाँहरूले पनि छोक ग्रहण गर्नुहुन्छ र उहाँहरूले आशीर्वाद दिएपछि त्यो छोक चाहिँ एकदम पवित्र हुन्छ र एकदम पवित्र भएको छोक चाहिँ हामीले एकदम प्रसाद सम्झेर पवित्र सम्झेर हामीले ग्रहण गर्ने हो त्यो खानेकुरा जस्तो सम्झिने भावना गर्ने त्यसरी हामीले ग्रहण गर्नु हुँदैन र त्यो छोकहरू लापरवाही पनि गर्नु हुँदैन कतिपय चाहिँ अब भयङ्कर लाने लोभ लालच गरेर लाने होइन त्यस्तो कहिले पनि गर्नु हुँदैन ठुलो पाप छ है छोकलाई पनि एकदमै पवित्र मानेर हामीले लाने ग्रहण गर्ने र हामीले कतै खाना नसकेको खण्डमा पनि वस्तुभावहरूले दिनु हुँदैन भन्नुभएको छ हाम्रो वज्रयानको शास्त्रहरू छोकको बारेमा व्याख्या गर्दाखेरि अनि कागहरू अब कहिले हामी कागहरूलाई कुकुरहरूले दिन्छ त्यसै दिनु हुँदैन त्यो एकदम पवित्र हो अरे त्यसलाई चाहिँ बरु हामी माटो अब हामीले ग्रहण गर्न सकेन खान सकेन भने चाहिँ त्यसलाई चाहिँ माटो खनेर पुर्नुपर्छ भनेर त्यस्तो महत्त्व भएको कुराहरू व्याख्या गर्नुभएको छ है त्यही कारण तपाईँहरूले पनि छोकको महत्त्व बुझ्नुहोला र छोकपट्टि एकदमै आसक्त नहुनुहोला छोकहरू किन्दाखेरि पनि यो मलाई मनपर्छ यो मलाई मिठो लाग्छ भनेर त्यस्तो आसक्तले के भन्छ छाक्पाले अठाइस महिना चाहिँ किन्नु हुँदैन र के राम्रो राम्रो कुरा चाहिँ किन्ने त्यो सबै के हो मैले प्रसादको रूपमा त्रिरत्नलाई खाण्डु लामा एकदम खाण्डु छोक्योङसुङमा सबैले चराउनुको लागि किन्दछु भनेर किन्ने है आफूले ग्रहण गर्दाखेरि नै एकदमै पवित्र मानेर प्रसादको रूपमा ग्रहण गर्ने हो है खानेकुराको रूपमा यो म ब्रेकफास्टमा खान्छु यो म डिनरमा खान्छु भन्ने खालको हो त्यस्तो दृष्टिकोणले कहिले पनि छोक ग्रहण नगर्नु होला भन्न चाहन्छु यो मैले चाहिँ अब अध्ययन गर्ने कुरामा थाहा भएको अथवा देखेको कुराहरू हो हस् त धन्यवाद थ्याङ्क यू यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला हस् त है थ्याङ्क यू सोनम दे थम जे सिबा ने थम ना ने बे डा नाम फम जे सिंह के गा ना चिम्बा लोंग टू बाई सिबे छोले डो नम डोल वाला है जो